विक्रम संवत 2011 साल को चैत्र 4 गते दिउँसो को 12:25 गएको थियो। गोचरण में भारतीय युवा सेवा को जहाज आइपुग्यो। त्यसपछि चारैतिर रुवावासी र कोलाहलको आवाज सुनिन थाल्यो। जहाज को इंजिन को आवाज बंद पनि भइसकेको थिएन। सेना को 40 तोप को सलामी को पहिलो तोप पड्कियो। जहाज को ठूलो ढोका खुलना साथ चाँदी को ठूलो पालकी में राजा को शव बाहिर निकालियो। यो पालकी त्यही थियो जसमा इनै राजा बालकमा राजा हुँदा राज्य अभिषेकमा बसेका थिए। मानिसहरुको रुवाई टाडा टाडाबाट सुन्न सकिन्थ्यो। महिलाहरू पनि हाय जुजु गर्दै रोइरहेका थिए। गौचरणदेखि पशुपतिसम्म हजारौं महिला एवं पुरुषहरू लामबद्ध आफ्नो प्रिय राजाको अन्तिम पटक दर्शन गर्न लालायित थिए। यो दुखद घडीमा उपत्यकाको 20,000 जनता यहाँ आइपुगिसकेका थिए। राजालाई विष्णुको अवतार मान्ने देशमा आफ्नो जीवनको बाजी थापेर देशमा राणाहरूको एकतन्त्रीय शासन समाप्त पार्न सफल हुनुभएको हुँदा पनि यी राजा अझ बढी प्यारो भएका थिए। त्यति बेला सबै नेपाली शोकमा डुबेका थिए। कतिपयले आफ्नो कपाल मुण्डन पनि गरेका थिए। आफ्नो अभिभावकको मृत्युको शोकमा सबैको आँखामा आँसु छल्किएको थियो। छालाको जुत्ता कसैले पनि लगाएका थिएनन्। त्यस्तै कतिपयले सेतो वस्त्र लगाएर 13 दिनसम्म नुन पनि बारे। राजाप्रति सबैको गहन आस्था यही समयमा देखिएको थियो। यता युवराज महेन्द्र कालो चस्मामा चुपचाप देखिन्थे। उनको आँखामा आँसु कसैले पनि देखेनन्। केही समयमा नै उनलाई नयाँ राजा बनाइयो। पारिवारिक कर्तव्य भन्दा पनि देशको कर्तव्यको लागि शोकमा डुब्न नसक्ने अवस्थामा थिए युवराज महेन्द्र। सब पशुपतिनाथ मन्दिर नजिकको बागमतीको आर्यघाटमा पुर्याइयो। बागमती किनाराको सबै सिडी फूलका मालाले ढाकिएका थिए। बिस्तारै सबलाई बागमती किनारामा राखिएको साँपको आकृति कुडिएको ढुङ्गामा सुताइयो। ढुङ्गालाई बागमतीमा छुवाइयो ताकि मृत आत्मा स्वर्ग पुगोस्। त्यसपछि ब्राह्मणले नाभि निरको सानो मासु टुक्रा काटेर निकाले। यही तोल बराबरको सुनको सिक्का तौलिएर मासुको टुक्रालाई बागमतीको बीचमा रहेको सानो डिस्कोमा गाडियो। त्यसमाथि दियो बालियो यसर्थ कि मृत आत्माले हेर्न सकोस्। त्यसपछि निधारको हड्डीको सानो टुक्रा निकालियो। त्यसपछि सुनको भाँडामा राखियो। यसरी निकालिएको हड्डीको टुक्राको दुई भाग बनाइयो। एक टुक्रा दरबार लगियो। अर्को टुक्रा बोकेर एक ब्राह्मण त्यहाँबाट रिडी जान हिँड्यो। 8 दिनको पैदल यात्रा हिँडेर कालीगण्डकी नदीको बीचमा यो हड्डीलाई गाड्नु पर्ने रहेछ। यता ब्राह्मण सब जलाउने कर्मकाण्ड गर्न थाले। सब दहनपछि मुख्य ब्राह्मणको रूपमा काशीबाट ल्याइएका श्रीकृष्ण भट्ट नै प्रमुख ब्राह्मणको रूपमा थिए। विगत 11 दिनदेखि उनको विशेष सत्कार दरबारमा गरिएको थियो। राजाको पलङमा सुत्ने, राजाको कपडा लगाउने, राजालाई मनपर्ने खाना भान्सामा विशेष रूपमा पाक्थ्यो। यो सबै श्रीकृष्ण ब्राह्मणको अहोभाग्य झैँ लाग्थ्यो। तर कमैलाई थाहा हुन्थ्यो कि उनको भोजनमा स्वर्गारोहण भएका राजाको जल्दै गरेको शवको निधारबाट निकालिएको सानो हड्डीको टुक्रालाई पिसेर उनको खानामा मिसाइन्थ्यो। यो कर्म राजाको स्वर्गारोहणपछि किन गर्नुपर्छ भन्ने कुनै शास्त्रमा उल्लेख गरेको भेटिँदैन। तर काट्टो खाने नाममा राजाको शवबाट निकालिएको हड्डीको थोरै धुलोलाई खानामा मिसाएर खुवाउने गर्दा मृत आत्माले दरबारमा दुःख दिँदैन भन्ने विश्वास गरिन्थ्यो। यसरी मृत राजाले झैँ दरबारमा रहँदा मृत आत्मा ब्राह्मणमा सर्ने र पुण्य प्राप्त हुने मान्यता थियो। 13 दिन बितेपछि काट्टो खाने ब्राह्मणलाई यथाशक्ति खुसी बनाएर 20,000 नगद तथा 2,00,000 जिन्सी, 2 हात्ती र 1 सजाइएको घोडा उपहार दिएर बिदा गरियो। अन्तिम दिन ब्राह्मण राजाको पोसाक लगाएर हात्तीमा चढेर थानकोट कटाइएको थियो। यसरी राजाको काट्टो खाने ब्राह्मणलाई राज्यबाट र जातबाट निकालिने गरिन्थ्यो। यस्ता ब्राह्मणले पछि कर्मकाण्ड गर्न पाउँदैनथे। हात्तीमा चढेर थानकोट जाने क्रममा बाटोभरि केटाकेटीहरू गिज्याउँथे। उनीहरूले काट्टो खाने ब्राह्मण भनेर गिज्याउँथे। साथै नेवार बच्चाहरू ढुङ्गाले समेत हान्ने गर्थे। विदेशी पत्रकारहरू पनि यो अनौठो प्रक्रिया हेरेर बसिरहेका थिए। राजाको काट्टो खाने प्रचलन कहिलेबाट सुरु भयो भन्ने कुनै जानकारी नभए पनि पृथ्वीनारायण शाहको काट्टो भने खनाल थरका नेपाली ब्राह्मणले खाएका थिए भन्ने लिखोट भेटिएको छ। तर पछि कुन समयदेखि काशीका भट्टलाई ल्याइयो भन्ने उल्लेख भेटिँदैन।
राजा त्रिभुवनको काट्टो भने काशीबाट ल्याइएको श्रीकृष्ण भट्टलाई खुवाइयो। त्यसपछि राजा महेन्द्रको समयमा पनि काट्टो खाने ब्राह्मण काशीबाटै ल्याइएको थियो। राजा महेन्द्रको काट्टो श्री गणेश भट्टलाई खुवाइएको थियो। तर राजा वीरेन्द्रको समयमा भने काठमाडौँ गौशाला बस्ने दुर्गा प्रसाद सापकोटालाई र दिपेन्द्रको समय देवी प्रसाद आचार्यलाई काट्टो खुवाइएको थियो। तर अब भने ब्राह्मणले सम्भवत कहिले राजाको काट्टो खानुपर्ने छैन, किनभने नेपालमा गणतन्त्र आइसकेको छ।